संसद सुचारू गराउनको लागि पहल गर्ने सत्तारूढ गठबन्धनको निर्णय, एमाले सहित सबै दलसँग छलफल गरिने। सत्तारूढ र प्रमुख प्रतिपक्षीय दल बीच टकरावले संसदमा गतिरोध उत्पन्न, लम्पी स्किन महामारी, बाढी पहिरोका एजेन्डा उपेक्षामा। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान तीव्र, थप 4 जना चिनिया नागरिक सिआइबीको नियन्त्रणमा। संसद सुचारू गराउन पहल गर्ने सत्तारूढ गठबन्धनको निर्णय, सरकारले सुन तस्करीको छानबिनलाई महत्त्व नदिँदा समस्या बढेको ओलीको भनाई। सङ्घीय निजामती ऐनको मस्यौदा 1 साताभित्र संसदमा पेश हुने रक्षा मन्त्रीको भनाई, ऐनले कर्मचारीको माग सम्बोधन गर्ने दाबी। अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु, 40-50 लाख श्रमिकलाई कोषमा आबद्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। रासपाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेटवार्ता, एक चीन नीतिप्रति रासपाको प्रतिबद्धता। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सिआइबीले शुक्रबारसम्म अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउने, पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग पनि बयान लिइने। महोत्तरी, धनुषा लगायत जिल्लाका सीमा क्षेत्रमा भारतद्वारा कडाई, मूल भन्सार बाहेकका सबै नाका बन्द हुँदा नेपालीलाई शास्ति। चितवनको टिकौली जङ्गलमा भएको सवारी दुर्घटनामा 20 जना घाइते, अक्सफोर्ड कलेजको बसले 8 वटा सवारीलाई ठक्कर दिँदा दुर्घटना। हुम्लामा पछिल्लो 1 महिनाको अवधिमा 4 बालकको मृत्यु, हवाई उडान नहुँदा बाहिर लान नसकेपछि स्थानीय पीडित। प्रधान सेनापति प्रभुराम शर्मा र चिनिया जनमुक्ति सेनाको तिब्बत मिलिट्री कमान्डका डेपुटी कमान्डर उपरथी युएनदे बीच काठमाडौँमा भेटवार्ता, द्विपक्षीय हित तथा आपसी चासोका विषयमा छलफल। प्रधान सेनापति प्रभुराम शर्मा असोजमा भारत भ्रमणमा जाने, आपसी हित र सैन्य सहयोगको विषयमा छलफल हुने। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाबाट दोस्रो पटक मन्त्री परिषद विस्तार, कङ्ग्रेसका गयानन्द मण्डल गनगाई उद्योग, कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त। उदयपुर अस्पतालमा डेङ्गुका बिरामी बढ्यो, साउन महिनामा 526 जनालाई टेस्ट गर्दा 156 जनामा डेङ्गु फेला। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको लागि आवेदन फारम बुझाउन राष्ट्रिय परीक्षा बोर्डको आग्रह, नन ग्रेडिङमा परेका मध्ये 1,23,300 विद्यार्थी मौका परीक्षामा सहभागी हुन पाउने। यही साउन 2 गतेबाट सुरु भएको अधिक मास अर्थात् मलमास बुधबारबाट सकियो। कीर्तिपुरमा लागेको माधव नारायण मेलामा 20 लाख सहभागी। गर्मीको समयमा छिनछिनमा बत्ती जान थालेपछि सर्लाहीका बासिन्दा आजित, विगत 6 महिनादेखि विद्युत अनियमित भए पनि सुधारको पहल भएन। शेयर बजार आज पनि दोहोरो अङ्कले ओह्रालो लाग्यो, बुधबार 20.31 अङ्कले घटेर 2025.12 बिन्दुमा रोकियो। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने निजी क्षेत्रको सुझाव, सामाजिक सुरक्षाको रकम कट्टा गरी आफ्नै कार्यालयमा राख्ने कार्यलाई दण्डनीय बनाउन ट्रेड युनियनको माग। काठमाडौँमा रहेको जुद्धोदय माविको जग्गामा 15 वर्ष अघि करारनामा, कानुन विपरीत, सम्झौतामा वर्तमान प्रधानाध्यापक नै जिम्मेवार रहेको छानबिन समितिको निष्कर्ष। नेपालकै दोस्रो ठुलो बुटवल बस पार्कको मर्मत सम्भारमा ध्यान पुगेन, बुटवल उपमहानगरले ध्यान नदिँदा पानी जम्नुका साथै प्रदूषण बढ्यो। महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना गर्ने घोषणा भए पनि निर्माण कार्य सुरु भएन, तत्कालीन सरकारको निर्णय कागजमै सीमित। चिकित्सा शिक्षा अध्ययनको लागि विद्यार्थीहरू विदेश जाने क्रम बढ्यो, सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा ऐनका कारण विद्यार्थी चपेटामा।
लामो समयदेखि रोकिएको जग्गाको किताकाट खुला गर्ने सरकारको निर्णय, अर्थतन्त्र चलायमान बनाउन किताकाट खोलेको जानकारी। नेपाल आयल निगमद्वारा पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धि। पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ मूल्य बढ्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै अन्तर्प्रदेश सार्वजनिक यातायातको भाडा वृद्धि। साबिकको भाडामा 4.70% बढाइयो। नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारी कीर्तिपुर स्थित वन अस्पताल भर्ना। आगलागी भएको शरीरको थप उपचार हुँदै। झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे सरकारले अनुसन्धान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टामा भएको नीतिगत चलखेलबारे अनुसन्धान गर्ने। सरकारले मुस्ताङमा भेल र पहिरोले पुर्याएको क्षतिको तत्काल सम्बोधन गर्ने। आवश्यक राहत तथा उद्धार व्यवस्था गर्न गृह मन्त्रालयको निर्देशन। गृह मन्त्रालयबाट नेपाल प्रहरीको सरुवा बढुवा तथा पदस्थापना मापदण्ड लागू। पहुँचवालाले लगातार अवसर पाइरहने अवस्था अन्त्य हुने। सरकारले वैदेशिक रोजगारका क्रममा मृत्यु भएका श्रमिकको परिवारलाई दिने आर्थिक सहायता बापतको रकम 10 लाख रुपैयाँ पुर्याउने विषयमा अझै टुङ्गो लागेन। छलफल जारी रहेको सरकारको भनाई। गोर्खा सदरमुकाम स्थित एक घरबाट प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्ने सरकारको निर्णय। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सप्तरीको विष्णुपुर गाउँपालिकाबाट 5 लाख घुससहित 2 कर्मचारी पक्राउ। पक्राउ पर्नेमा गाउँपालिकाका अपरेटर वीरेन्द्र कुमार यादव र लेखापाल टेक नारायण। भारतीय गायक अरिजित सिंह आफ्नो प्रस्तुति दिन नेपाल आउने। मङ्सिर 9 गते हायत ग्राउन्ड चाबहिलमा हुने अरिजित सिंह लाइभ इन नेपाल हुने। लोकसेवा आयोगबाट 360 जना हलुका सवारी चालकको लागि आवेदन आह्वान। आगामी भदौ 19 गतेसम्म आवेदन दिन सकिने। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्दा लाग्ने रोयल्टी रकम बढ्ने। पर्वतारोहण सम्बन्धी नियमावली छिट्टै संशोधन हुने। गत आर्थिक वर्षमा चीनमा निर्यात व्यापार दोब्बरले बढ्यो। कोरोनापछि सुस्त रहेको व्यापार गत आर्थिक वर्षमा 2.25 अर्ब रुपैयाँको निर्यात। सरकारबाट कृषि तथा पशुपन्छी बिमाको प्रिमियम अनुदान मात्र 5 अर्ब 70 करोड रुपैयाँ भुक्तानी। बिमाको अनुदान 80% बनाइयो। समयमै वर्षा नहुँदा यो वर्ष धान रोपाई प्रभावित। 25,000 हेक्टर कम जमिनमा मात्र धान रोपाई भएको कृषि मन्त्रालयबाट जानकारी। उत्तर कोरिया प्रवेश गरेका अमेरिकी सैनिक प्योङयाङद्वारा सार्वजनिक जातीय विभेदका कारण आफ्नो देश छिरेको दाबी। म्यानमारको जेड खानीमा पहिरोमा परि 25 जनाको मृत्यु, 14 जना बेपत्ता। भारतको हिमाञ्चलमा भारी वर्षाका कारण उत्पन्न प्राकृतिक प्रकोपमा परि मृत्यु हुनेको सङ्ख्या 65 पुग्यो। राज्यका 857 सडक अझै बन्द। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 2020 को राष्ट्रपति निर्वाचनमा धाँधली गरेको अभियोगमा अदालतमा आत्मसमर्पण गर्ने अपेक्षा। ट्रम्पसहित 19 जना प्रतिवादीको मुद्दा अदालती प्रक्रियामा। इटलीको परम्परागत गर्मी मौसममा दिने फेरागोस्टो बिदा मङ्गलबारबाट सुरु। पर्यटकको सङ्ख्या वात्तै बढ्यो। वायु प्रदूषण बढेसँगै इन्डोनेसियाली सरकारबाट विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिन आह्वान। वायुको गुणस्तर सूचाङ्क 156 कायम। इजिप्ट र साउदी अरबबीच अरेबियन मुलुकमा सङ्कट समाधानका संयुक्त कार्यक्रम बढाउनु पर्नेमा छलफल। प्यालेस्टाइन इजरायल द्वन्द्व अन्त्य गर्ने विषयमा समेत बहस। सुडानमा 4 महिनादेखि जारी गृहयुद्धका कारण 10 लाख भन्दा बढी मानिस छिमेकी देशमा पलायन। अहिलेसम्म 4000 भन्दा बढी मारिए। चीनले बेरोजगार युवाको तथ्याङ्क सार्वजनिक गर्न रोक लगायो। मन्दीको ठूलो सङ्केत रहेको विज्ञहरूको दाबी। अन्तर्राष्ट्रिय मामिलामा भारतले रचनात्मक भूमिका निर्वाह गर्न सक्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबाट जापोरेजिया क्षेत्रको दक्षिणी फ्रन्टलाइनको भ्रमण, सेनाहरूलाई हौसला प्रदान। राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारी आन्दोलित, बढुवा प्रक्रिया रोकिएको भन्दै कालोपट्टी बाँधी पेन डाउन गरेर विरोध। ब्राजिलका फरवार्ड नेइमार फ्रान्सेली च्याम्पियन पिएसजीबाट साउदी प्रो लिग क्लब अल हिलालमा आबद्ध, 2 वर्षमा नेइमारले $300 मिलियन पारिश्रमिक पाउने। आगामी भदौ 1 गतेदेखि काठमाडौँमा महिला र पुरुषको एसिया अन्डर-20 रग्बी सेभेन्स सुरु हुँदै उपाधि जित्ने लक्ष्यका साथ नेपालको तयारी। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का काठमाडौँ जिल्ला क्रिकेट सङ्घको सदस्यमा निर्वाचित, प्रतिनिधि बनेर बागमती प्रदेशको अध्यक्ष लड्ने तयारी। इन्टर मियामी लिग कपको फाइनलमा फिलाडेल्फिया युनियन 4-1 गोल अन्तरले पराजित। इङ्ग्लिस प्रिमियर लिगको साबिक च्याम्पियन म्यान्चेस्टर सिटीका मिडफिल्डर केभिन डी ब्रुयाना 4 महिना मैदान बाहिर हुने, सिजनको पहिलो खेलमा घाइते उनको शल्यक्रिया गरिने।